24 वर्ष अगाडिदेखिको एजेन्ट यदि केपी ओली थियो भने उहाँले पार्टी एकीकरण किन गर्नुभयो र प्रथम अध्यक्ष मानेर बस्नुभयो र केपी ओलीले पनि 17,000 मान्छेलाई कत्लेआम गरेर आएको प्रचण्ड भनेर उहाँ अहिले दोषारोपण गरिराख्नु भएको छ। त त्यस्तो 17,000 मान्छे मारेको ज्यानमारासँग पार्टी एकता किन गर्नुभएको त भन्दाखेरि उहाँहरूको बिचको आपसी पद लोलुपता, पदको छिनाझपटी र उहाँहरूको स्वार्थको बिचको टकरावका कारणले यी कुराहरू आज आइराखेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 पिलरमा चाहिँ यो पार्टी अडिएको छ। एउटा संवैधानिक राष्ट्र संस्था र अर्को सनातन हिन्दू राष्ट्र र यिनै मुख्य 2टा एजेन्डाहरू नै हाम्रा पार्टीका कार्यक्रमहरू पनि हुन्। यसैको आधारबाट हाम्रो पार्टी अगाडि बढेर जाने हो र आउँदा दिनहरूमा संवैधानिक राष्ट्र संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि पार्टीले जनमुखी कार्यक्रमहरू लिएर नेपाली जनतामा जान्छ। राप्रपाका वरिष्ठ नेता तथा केन्द्रीय कार्य सम्पादन समितिका सदस्य वसन्त मानसिंह अधिकारीज्यूलाई हाम्रो डाफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद। अब सबैभन्दा सुरुवातमा हैन राप्रपाको तपाईँ वरिष्ठ नेता पनि हुनुहुन्छ, राजासँग केही हदसम्म जोडिएको पार्टी भनेर पनि त्यो तौर तरिकाले सोचिन्छ पनि हैन। अब यो अहिले जो नेकपामा जो विभाजन विचलन जो मनमुटाव देखेको छ नि, यसको पछाडिको मुख्य कारण भनेको राजाको हात छ भनेर पनि विश्लेषण आउँछ हैन। तपाईलाई लाग्छ त्यस्तो? नेपाल कम्युनिस्ट पार्टीको जुन किसिमको विभाजन भयो र चाहिँ जुन किसिमको पार्टीभित्र उनीहरूको विभाजनका रेखाहरू कोरिए र अहिले नेपालको राजनीतिमा सबभन्दा बढी चर्चाको स्थान पनि अहिले कम्युनिस्ट पार्टीले नै लिएको छ। यसलाई सरसर्ती हेर्दाखेरि अब कम्युनिस्ट पार्टीभित्रको अन्तर्द्वन्द्वमा यहाँले भन्नुभयो जस्तो जो राजाको हात छ भन्ने किसिमको जुन कुराहरू भन्नुभयो, मलाई जहाँसम्म लाग्छ त्यो छैन। किनभने पूर्व राजा अहिले कुनै राजनैतिक घटनाक्रमसँग जोडिराख्नु भएको छैन र उहाँ आफ्नो एउटा स्वतन्त्र जीवन व्यतीत गरिराख्नु भएको छ र धार्मिक पर्यटन स्थलहरूमा दर्शनको लागि गइराख्नु भएको छ र देशाटनको क्रममा नै उहाँ हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि अहिले कम्युनिस्ट पार्टीभित्रको झगडामा, कम्युनिस्ट पार्टीभित्रको अन्तर्द्वन्द्वमा राजाको कुनै हात छ जस्तो चाहिँ मलाई लाग्दैन। अब प्रचण्डज्यूले चाहिँ बारम्बार भनिराख्नुहुन्छ नि, ओलीले यो व्यवस्था सिद्धाउन लागि परेको भनेर भनिराख्दाखेरि चाहिँ त्यो कुराले चाहिँ इङ्गित के गरेको त? त्यसो भने उहाँहरूका 2टा नेताहरूको बिचको यो आपसी अन्तर्द्वन्द्वबाट सिर्जित आफ्ना अभिव्यक्तिहरू उहाँहरूले दिइराख्नु भएको छ र प्रचण्डले ओलीलाई यो विदेशी एजेन्ट हो, 24 वर्ष अगाडिदेखि विदेशी एजेन्ट भएर बसेको थियो भनेर गाली गर्ने र 17,000 को ज्यान मारेर आएको यो ज्यान मारा हो भनेर प्रधानमन्त्री केपी ओलीले भन्ने, यो त उहाँहरूको एउटा के भनेदेखि एक आपसमा गाली गलोज मात्रै हो जस्तो मलाई लाग्दछ। त उहाँहरूले हिजो नेपाल कम्युनिस्ट पार्टी 2टै पार्टी एकता गरेर बनाउँदाखेरि चाहिँ यी कुराहरू कहाँ पुगेका थिए त? किन यो कुरा गर्नुहुँदैन थियो? 24 वर्ष अगाडिदेखिको एजेन्ट यदि केपी ओली थियो भने उहाँले पार्टी एकीकरण किन गर्नुभयो र प्रथम अध्यक्ष मानेर बस्नुभयो र केपी ओलीले पनि 17,000 मान्छेलाई कत्लेआम गरेर आएको प्रचण्ड भनेर उहाँ अहिले दोषारोपण गरिराख्नु भएको छ। त त्यस्तो 17,000 मान्छे मारेको ज्यानमारासँग पार्टी एकता किन गर्नुभएको त भन्दाखेरि उहाँहरूको बिचको आपसी पद लोलुपता, पदको छिनाझपटी र उहाँहरूको स्वार्थको बिचको टकरावका कारणले यी कुराहरू आज आइराखेका हुन्। त्यसकारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ
कम्युनिस्टहरूको यो झैझडा र यो झमेलाले गर्दा मुलुक आज अस्तव्यस्त भएको छ। नेपालको प्रजातन्त्र कमजोर हुँदै गइराखेको छ। देशको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डतामाथि पनि आँच पर्ने काम भइराखेको छ र समग्र रूपमा हेर्ने हो भनेदेखि मुलुक अब एउटा ओह्रालो यात्रातिर गइराखेको जस्तो स्थिति भइराखेको छ भन्ने मलाई लाग्दछ। अब जस्तो यसमा व्यवस्था परिवर्तनको कुरा पनि जोड दिनुहोस् न। हुन्छ व्यवस्था परिवर्तन यो व्यवस्था त अब काम लाग्ने अवस्थामा छैन। अहिले कम्युनिस्टहरूको झगडाका कुरा गरेका छौँ हामीले, नेपाली काङ्ग्रेसभित्रको गुट उपगुट बिचको कुरा, अरू अन्य पार्टीहरूको यो सबै किन भइराखेको छ त भनेर भन्दाखेरि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो जो सिस्टम छ यो फेलियर भएर गयो। हेर्नुहोस्, यो फेलियर भयो। सिस्टमै फेलियर भएपछि त्यहाँभित्रका अङ्ग प्रत्यङ्गहरूले काम गर्दैनन्। ती अवयवहरू सबै कच्चा र कमजोर हुँदै गए। त्यस कारणले गर्दाखेरि अब नेपालमा हेर्ने हो भनेदेखि जो वेस्टमिनिस्टर सिस्टम संसदीय जुन परम्परा, बेलायती संसदीय परम्पराकोलाई इमिटेसन गरेर जुन नक्कल गरेर हामीले व्यवस्था लिएर आयौँ नेपालमा, चाहे संसदीय व्यवस्था भन्नुहोस् अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे भन्नुहोस्, अब यो सिस्टम चाहिँ नेपालमा प्रिभेल गरेन। अब यो फेलियर भएर गयो। त्यस कारणले गर्दाखेरि मैले धेरै अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु कि हाम्रो नेपाली पहिचान भएको, नेपालीको अस्तित्व कायम गर्ने र नेपाली माटोमै जन्मिएको व्यवस्था हामीले नयाँ किसिमको चाहिँ एउटा बनाएर हामीले अगाडि बढ्नु पर्दछ। अनि मात्र हाम्रो यो मुलुकको आर्थिक समृद्धि र विकास र राजनैतिक स्थिरताका कुराहरू चाहिँ भएर जान्छन्। नत्र भन्ने हो भनेदेखि यो सिस्टम नै फेलियर भएकोले गर्दाखेरि अब कम्युनिस्टका ठाउँमा अर्को पार्टीको सरकार आयो भने कुरो त यही नै हो। हेर्नुहोस्, फेरि यस्तै भएर जान्छ। त एउटा टेढो साँचो छ भने टेढो फ्रेममा हामीले इट्टा पार्न खोज्यौँ भनेदेखि त्यो सक्लो चाहिँ इट्टा त सोझो इट्टा निस्किँदैन, फ्रेमै खराब छ यहाँ। त्यस कारणले गर्दाखेरि हामीले यो व्यवस्थाकै परिवर्तन गरेर नेपाली जनता र माटो सुहाउँदो, देश सुहाउँदो व्यवस्था हामीले चाहिँ अर्को ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ। अब प्रचण्डलाई मात्रै होइन, यो सङ्घीय गणतन्त्र बचाउनु पर्ने एउटा डर होइन त्यो लागेको, बाँकी नेताहरू जस्तो कतिपय राजावादी सङ्घ सङ्गठनका मान्छेहरूले पनि ओलीलाई साथ दिइरहेको देखिन्छ होइन। अब के प्रधानमन्त्री ओलीजी यो व्यवस्था परिवर्तनमा सकारात्मक रहेको कुरा हो भनेर बुझ्ने हामीले? अब उहाँले यो सिस्टमै फेलियर गरेर अर्को सिस्टम ल्याउनुहुन्छ भन्ने कुरामा त मलाई विश्वास छैन। अब राजावादीहरू भन्नुहोस् अथवा अन्य पार्टीका मान्छेहरूले जो ओलीलाई चाहिँ सहयोग गरे भन्ने कुरामा त के हो भन्नु होला भनेदेखि परिस्थिति आफ्नो पार्टी र विचारलाई अगाडि हाँकेर जाँदाखेरि विरोधी पार्टीहरू पनि कोही त्यतिखेर आफ्नो अनुकूल पनि भएर जान्छ, कतिपय प्रतिकूल भएर जान्छन्। अहिलेको परिस्थितिमा जो एउटा राजनैतिक सङ्क्रमण मुलुकमा अगाडि बढेर गइराखेको छ, राजनीतिक अस्थिरता जो भइराखेको छ, यसबाट आफ्ना विचारहरूलाई अगाडि बढाउन सकिन्छ कि भनेर कुनै पार्टी अथवा चाहिँ विचारका व्यक्तिहरूले त्यसलाई उपयोग गर्ने नीति लिएर अगाडि गएको हुनसक्दछ। तर के भनेदेखि ओलीले अब यो सिस्टमै फ्यालेर चाहिँ अब राज संस्था ल्याउँछन् भन्ने कुरामा त मलाई विश्वास छैन। तर यो अस्थिरताको बिचमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने शक्तिहरूले यसलाई उपयोग गरेर, यो अनुकूल वातावरणलाई उपयोग गरेर आफ्नो लक्ष्य प्राप्तिका लागि कुनै चाहिँ कदम चाल्ने भन्ने कुरा चाहिँ त्यो दोस्रो कुरा हो। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा समग्रमा हामीले भन्नुपर्दाखेरिमा मुलुकको अवस्था राम्रो छैन र मुलुक एउटा कमजोर अवस्थामा धकेलिएर अगाडि बढिराखेको छ भन्ने मलाई लाग्छ। अब राप्रपाकै कुरातिर पनि लागौँ होइन, यो मुलुकको अवस्था यस्तो भइराख्दाखेरि राप्रपाको गतिविधि चाहिँ केमा छ अहिले? होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी त एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा यो स्थापना भएको हो। यो देशको मौलिकता, यो देशको संस्कृति, सभ्यता र संस्कृति र संस्कारलाई आत्मसात गर्ने संवर्धनवादको पृष्ठभूमिमा गतिशील निरन्तर चाहिँ परिवर्तनको बाटोमा हिँडेको पार्टी भएको हुनाले गर्दाखेरि आफ्ना पार्टीका सिद्धान्तहरूलाई कार्यान्वयन गरेर लिएर जाने र प्रचार प्रसार गर्ने त्यो पार्टीको प्रमुख कर्तव्य नै हो। त्यो हामी गरेर गइराखेका छौँ, अगाडि बढिराखेका छौँ। र अब यो बिचमा
पार्टीभित्र जुन किसिमले गति लिएर जानुपर्ने हो त्यो गति लिएर सकेका छैन र पार्टी एकीकरण भएको 1 वर्ष भइसक्दाखेरि पनि पार्टीले सोचे जस्तो र कार्यकर्ताहरूले विचार गरेको जस्तो प्रगति त भएर गएको छैन। तर पनि निकट भविष्यमा हाम्रो पार्टीको केन्द्रीय महाधिवेशन हुँदैछ। त्यसका लागि हामी गाउँ वडातिर गएर र जिल्लातिर गएर चाहिँ हामी पार्टीको सङ्गठन र चाहिँ पार्टीको सङ्गठनात्मक ढाँचालाई अगाडि बढाउने काम चाहिँ अहिले गरिराखेको छ। यो महाधिवेशनको प्रत्यक्ष होइन अब अध्यक्षको रूपमा पनि प्रत्याशी हुन्छ नि, त्यो चाहिँ कस्तो छ अहिले अनुमान? अब हेर्नुहोस्, अहिले त हाम्रो यो कलेक्टिभ लिडरसिप जस्तो 3 जना अध्यक्षहरू हुनुहुन्छ। 3 जना अध्यक्ष भएर यो पार्टी अगाडि बढिराखेको छ। यसबाट हामीलाई के पार्टी अगाडि बढिरहेको छैन भनेर पनि भन्छन् नि? होइन, अब समय त काम चाहिँ अगाडि बढेको छैन आशा गरे जस्तो, तर समय चाहिँ अगाडि बढेर गइराखेको छ र जुन गति समयले लिएको छ त्यो समयको गतिमा चाहिँ पार्टी चाहिँ त्यसरी चलेको छैन। किनभने 3टा घोडाले तानेको रथ 3तिर तान्दा त त्यो स्ट्याटिक एकै ठाउँमै रहिरहने भयो नि। त्यस कारणले गर्दाखेरि हामीले अपेक्षा गरे जस्तो, हामीले आशा गरे जस्तो पार्टीले गति लिन चाहिँ सकेका छैन। अब जस्तो पुराना नेताहरूलाई विस्थापन गर्ने या फेरि सम्मानित कुनै एउटा सल्लाहकारको भूमिकामा राख्ने या फेरि कुनै स्थान दिएर चाहिँ यो नेतृत्व हस्तान्तरण चाहिँ दोस्रो पुस्तालाई या फेरि नयाँ पुस्तालाई दिने भन्ने कुराहरू उठिरहेको देखिन्छ होइन? विस्थापन हुने त्यो दोस्रो तहको नेताहरूमा छ क्षमता? हेर्नुहोस्, ठाउँ दिएपछि क्षमता देखिने हो। कसैले पनि जन्मिँदै केही कुरो जानेर आउने कुरा होइन। त्यो त निरन्तर अभ्यास र चाहिँ निरन्तर अध्ययनको आधारबाट नेतृत्वको विकास गरेर खारिएर जाने हो। र जहाँसम्म पुरानो नेतृत्वको ठाउँमा नयाँ विस्थापन गरेर नयाँ नेतृत्वको कुरा छ, त्यो चर्चा परिचर्चा पार्टीभित्र व्यापक रूपमा चलि नै राखेको छ। तर यसको मतलब यो होइन कि पुराना नेताहरूलाई चाहिँ नै फ्याँकेर त्यो ठाउँ चाहिँ हामीले लिनुपर्छ भन्ने नयाँ पुस्ताले गर्ने त्यो पनि एउटा वैज्ञानिक ढङ्गको सोचाइ होइन। र मलाई त के लाग्छ भनेदेखि पुराना नेताहरूको पनि उपादेयता अहिलेसम्म सकिसकेका छैन। उहाँहरूले जुन यत्रो वर्षसम्म नेतृत्व गरेर आउनुभयो, उहाँहरूको अनुभव, उहाँहरूको चाहिँ योग्यता र उहाँहरूको क्षमतालाई पनि पार्टीले उपयोग गरेर लिएर जानुपर्दछ। त्यस कारणले गर्दाखेरि नयाँ नेतृत्वको विकास भएन भने पनि पुराना नेताहरू भोलि ढलेर जाँदाखेरि पार्टी भ्याक्को पो हुन्छ। त्यसले गर्दा नयाँ नेतृत्वलाई पनि त्यो ठाउँ दिनुपर्दछ र पार्टीभित्र नयाँ नेतृत्वको कुराहरू अहिले व्यापक रूपमा चाहिँ राष्ट्रव्यापी रूपमा कार्यकर्तामाझ यो छलफलको विषय भइरहेको छ। र मेरो विचारमा के लाग्छ भनेदेखि नयाँ नेतृत्वलाई पनि, नयाँ पुस्ताको नेतृत्वलाई पनि अब इस्ट्याब्लिस गर्दै लिएर जानुपर्दछ। यदि हामीले यो महाधिवेशनबाट नयाँ पुस्तालाई पनि हामीले चाहिँ स्थान दिँदै गएनौँ भनेदेखि भोलि पार्टीको नेतृत्व पुराना नेताहरू रिटायर भइसकेपछि भ्याक्कुम हुन्छ र पार्टी सकिन्छ। अब जस्तो तपाईँहरूको महाधिवेशन चल्दैछ होइन, यो महाधिवेशनको तयारी चाहिँ कस्तो छ अहिले? होइन, व्यापक रूपमा चाहिँ महाधिवेशनको तयारी हुँदैछ र हाम्रो पार्टीका साधारण सदस्यता ड्राइभ गर्ने कुराहरू, सक्रिय सदस्यताहरूका चाहिँ फर्महरू वितरण गरिसकिएको छ र त्यो भर्ने कामहरू पनि भइरहेको छ। र अहिलेको हाम्रो आउँदो महाधिवेशनमा चाहिँ सक्रिय सदस्यताको आधारबाट नै पार्टीको नेतृत्व चयन गर्ने भएको हुनाले गर्दाखेरि, पार्टीको सङ्गठनात्मक ढाँचा बनाइने भएको हुनाले गर्दा अहिले पहिलोचोटि चाहिँ नै हाम्रो पार्टीमा यो क्रियाशील सदस्यताको चाहिँ प्रावधान राखिएको छ। अब जस्तो कहिलेको कुरा हुन्छ नि, महाधिवेशन चाहिँ कहिलेसम्म गर्ने योजना? अब वैशाख 25 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने भन्ने यो तय भएको छ। तर काम गर्दै जाँदा अहिलेसम्म सबै जिल्लाहरूमा यो सङ्गठनका कामहरू भइसकेका छैनन्। वार्ड कमिटीहरू कहीँ गठन हुँदैछन्, क्षेत्रीय कमिटी, अब जिल्ला कमिटी चाहियो, प्रदेश, यो गर्दै जाँदाखेरि अलिकति ढिलो भइराखेको छ। र मलाई जहाँसम्म लाग्छ 1 महिना चाहिँ पर सर्ने हो कि, तर त्यो निर्णय त भइसकेको छैन।
1 महिना पर नसारुन्जेलसम्ममा हामीले सबै तयारीहरू अधिवेशनको बारेमा गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। अब जस्तो अधिवेशनको लागि नि अध्यक्षको रूपमा लड्ने त्यस्तो योजना पुरै बनिसकेको छ या फेरि चरणमै छ? अब अहिले त अब पुरानो हाम्रा 3 जना अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको कुरा आइराखेको छ। उहाँहरू पनि चाहिँ प्रतिस्पर्धा गर्ने र नयाँ पुस्ताबाट पनि अहिले उम्मेदवारी दिने बारेमा चर्चा परिचर्चाहरू भइराखेको मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा निकै राम्रो प्रतिस्पर्धा चाहिँ नै हुन्छ जस्तो लाग्छ मलाई महाधिवेशनमा। अब जस्तो यो राप्रपाले नि अब विशेष गरेर तपाईँहरूको नीति योजनाहरू पनि होला होइन, कस्तो नीतिमा अगाडि बढ्छ अब यो महाधिवेशनपछि? होइन, संस्थाको विषयलाई होइन, मैले यहाँलाई अघि नै निवेदन गरेँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 पिलरमा चाहिँ नै यो पार्टी अडिएको छ। एउटा संवैधानिक राज संस्था र अर्को सनातन हिन्दू राष्ट्र, र यिनै मुख्य 2टा एजेन्डाहरू नै हाम्रा पार्टीका कार्यक्रमहरू पनि हुन्। यसैको आधारबाट हाम्रो पार्टी अगाडि बढेर जाने हो र आउँदा दिनहरूमा संवैधानिक राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि पार्टीले जनमुखी कार्यक्रमहरू लिएर नेपाली जनतामा जान्छ। अब यो मौखिक मात्रै हुन्छ कि विधानहरू हुन्छ? अनि विधानमा त छ, पहिले पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा यो 2टै एजेन्डाहरू छ। त्यस कारणले गर्दाखेरि विधानमा त यो लेखिने नै भयो नि। पार्टीको मूल आधार लिखित रूपमा पनि छ नि त, पार्टीको विधानमै छ। हामी त पार्टीको विधानमा नलेखिएका कुराहरू त लिएर हिँड्ने कुरो भएन नि। त्यस कारणले गर्दाखेरि अब यो 2टा जुन हाम्रो एजेन्डाहरूलाई स्थापित गर्नको लागि यो विधानमा पनि लेखिन्छ र यो कार्यक्रमहरूलाई नेपाली जनतामा व्यापक रूपमा अगाडि बढाएर लिएर जाइन्छ। अब तपाईँहरू यो लिखित रूपमा लेख्दै गर्दाखेरि चाहिँ होइन, संविधानको देशको मूल कानुनको रूपमा यो व्यवस्था विरोधी कार्यक्रम ल्याउन नपाइने अथवा निर्वाचन आयोग पनि छ होइन, त्यो व्यवस्थाहरूसँग यो बाजिएन र भनेको होइन। यो अहिलेको प्रचलित कानुन र नियम अनुसार त यो पाइँदैन। तर हामी त यी 2टा एजेन्डाका लागि सङ्घर्ष गरिराखेका छौँ। संविधानको आधारबाट मात्रै सङ्घर्ष गर्यो। हिजोको दिनमा हेर्नुभयो भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि नेकपा माओवादी लडेर गयो। त्यतिखेर पनि त 17,000 मान्छे मार्नुपर्छ भनेर संविधानमा लेखिएको थिएन नि त। उसले सङ्घर्ष गर्दै गयो र स्थापना पनि गरेर आयो। र वर्तमान संविधानसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको आलोचनात्मक समर्थन छ। यसका मौलिक हक र अधिकार जो छन् यसलाई सकारात्मक रूपमा लिएको छ र यो संविधानमा कुनै पनि कुराहरू, कुनै पनि प्रस्तावनाहरू अपरिवर्तनीय भन्ने छैन। भोलि यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा 2/3 ल्यायो भनेदेखि यो प्रस्तावनाहरू जो संविधानमा छन् यसलाई परिवर्तन पनि गर्न सक्दछ। त संविधानमा परिवर्तनीय प्रस्तावनाहरू भएपछि त पार्टीले लिएको जुन लाइन छ हाम्रो पार्टीको चाहिँ नि वैचारिक लाइन, भोलि हाम्रो चाहिँ नि हामीले यसमा चाहिँ विजय प्राप्त गर्यौँ भने त्यो परिवर्तन हामी गर्न सक्छौँ नि। त्यस कारणले गर्दाखेरि संविधानमा त्यहाँ अपरिवर्तनीय नलेखिएको हुनाले र सबै चाहिँ नि कुराहरू परिवर्तनीय छ भनेपछि हामी चाहिँ भोलि संवैधानिक राज संस्था र हिन्दू राष्ट्र पनि त परिवर्तन गरेर लिएर आउन सक्छौँ नि। त्यस कारणले गर्दाखेरि जनताले बहुमत दिए भनेपछि त्यो परिवर्तन गर्ने भन्ने सोचमा राख्नु भएको छ होइन? जनताले विश्वास गर्लान्, स्वागत गर्लान् तपाईँहरूको यो एजेन्डालाई? बिस्तारै बिस्तारै गर्छन्। किन गर्छन् भनेदेखि अहिले कम्युनिस्टको सरकार, अहिलेको परिस्थिति जो हेर्नुहोस्, यिनीहरूभन्दा त बरु हिजो राजा नै ठिक थियो भनेर अहिले राजाको पक्षमा जनमत तयार भएर गएको छ। र जुन किसिमले धर्मनिरपेक्षता चाहिँ यहाँ बनाइयो र अरू धर्महरूलाई चाहिँ जुन धर्मान्तरण गरेर लिएर जाने संसारको सबभन्दा पुरानो धर्म हिन्दू धर्मलाई नै धर्मान्तरण अर्कातिर लिएर गएर जाने भन्दाखेरि यो ठिक भएन नेपाली जनताहरूलाई लागिराखेको छ। त्यस कारणले गर्दाखेरि जनताहरूको चाहिँ एट्र्याक्सन जुन छ त्यो चाहिँ अहिले हिन्दू राष्ट्र र राष्ट्र संस्थाप्रति बढ्दै गइराखेको हुनाले
र वर्तमान परिस्थितिमा कम्युनिस्टहरूले जुन किसिमले यो मुलुकलाई जर्जर पारेर लिएर गए र एउटा चाहिँ सर्वसत्तावाद लाद्ने जुन काम भयो र एकातिर बहुदलीय प्रजातन्त्र भन्ने तर एक दलीय सर्वसत्तावाद लादेर अगाडि जाने जुन किसिमको चाहिँ कम्युनिस्टहरूले अहिले कम्युनिस्ट सरकारले काम गर्यो, यसबाट आजित भएर अब बरु हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र जस्तै ठिक छ भन्नेमा त जनताहरू परिवर्तन, आफ्नो भावनामा परिवर्तन आइसकेका छ नि त मुलुक। अब तपाईँहरूले जनमतलाई क्यास गर्नको लागि तपाईँहरूलाई दुईवटा चुनौती आउने छ होइन, एउटा गणतन्त्रवादीहरूको विरोध र अर्को विदेशीहरूको सहयोग, ठुलो सहयोग छ। त्यो सहयोगसँग सामना गर्ने सामर्थ्य राख्नुहुन्छ त? के गणतन्त्रवादीहरूलाई सहयोग? धर्म परिवर्तन सम्बन्धी कुराहरूमा विदेशीहरूको लगानी ठुलो छ नि त? होइन, लगानी त ठुलो छ, तर 94 आखिरी उनीहरूले जतिसुकै गरे पनि हामी जो नेपाली जनता हौँ, हामीले आफ्नो विचारलाई र अठोटलाई हामीले परिवर्तन गऱ्यौँ भनेदेखि र हामी एक ठाउँमा रह्यौँ भनेदेखि त विदेशीहरूले केही गर्न सक्ने स्थिति हुँदैन नि। पहिलो कुरा त हामीले हाम्रो हिन्दू राष्ट्र जो 94% ओमकार परिवार भएको चाहिँ हो, हामी ठिक ठाउँमा बसेर हामी यो चाहिँ पुनर्स्थापना गर्छौँ हिन्दू राष्ट्रको भन्यो भनेदेखि विदेशीको के लाग्छ? केही पनि लाग्दैन। अब गणतन्त्रवादीहरू त अब जनताले गणतन्त्रलाई भोलि मानेनन् र यो मुलुकलाई यो चाहिँ नफाप्ने रहेछ, यो मुलुकले यो बर्दास्त गर्न नसक्ने रहेछ भन्ने नेपाली जनतालाई लागिसकेपछि त बाहिरबाट जतिसुकै भने पनि केही लाग्दैन नि। त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताले एक आपसमा विदेशीहरूको चाहिँ सहारामा र विदेशीहरूको इसारामा ननाचिकन हामीले हाम्रो मौलिक चाहिँ धरातललाई, हाम्रो मौलिक चाहिँ पद्धतिलाई हामी बरकरार राख्छौँ भनेर नेपाली जनता अगाडि बढ्यो भनेदेखि त उनीहरूको केही पनि लाग्दैन। हुन त यहाँले भने जस्तै यो विदेशीले नै गर्भाधान गरेर ल्याएको र बच्चा जन्माउने काम मात्रै प्रचण्डहरूले गरे हुन्, तर अब यो त नेपाली जनताले बुझिसके। अब यो पद्धति र यो प्रक्रियाबाट त मुलुक नरहने रहेछ, देश पनि चौपट हुने भयो र देशको चाहिँ आर्थिक समृद्धिका त कुरै नहुने भए र एउटा विदेशीहरूको चाहिँ एउटा परेड मैदान जस्तो यो मुलुक हुने भयो भन्ने त नेपाली जनतालाई लागिसकेका छ। अब जनमत बटुल्नको लागि तपाईँहरूको पार्टी सङ्लो छैन होइन, छिन्न भिन्न छ, तीनवटा अध्यक्ष छ। यो महाधिवेशनपछि त्यो जनमत बटल्ने तागत राख्छ राप्रपाले? अब जरुर राख्छ, किनभनेदेखि अब हाम्रो पार्टीको महाधिवेशन पछाडि एकजना मात्रै अध्यक्ष हुन्छ र कमान्ड गर्ने त्यो अध्यक्ष हुन्छ र धेरै कुराहरू अर्घेलाहरू पार्टीभित्र छन्। पार्टीभित्र अहिलेसम्म नमिलेका खालका कुराहरू पनि धेरै छन्। यहाँभित्र पनि जुन किसिमको एउटा पार्टीलाई चाहिँ स्मुथली हाँकेर अगाडि लिएर जानुपर्ने त्यो वातावरण छैन, तर अबको महाधिवेशन पछाडि त्यो सबै कुराहरूलाई मिलाएर लगिनेछ र इन्ट्याक्ट रूपमा चाहिँ पार्टी सङ्गठित भएर अगाडि बढ्छ र यो वैकल्पिक धार जुन यो मुलुकको छ, यो वैकल्पिक धारको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्दछ। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि वसन्त मानसिंह अधिकारी सरलाई धेरै धेरै धन्यवाद। यहाँको लोकप्रिय अनलाइन टेलिभिजन डाँफे मार्फत मेरा विचारहरू राष्ट्रवासी दाजुभाइ दिदीबहिनीका माझ राख्ने जुन मलाई अवसर दिनुभयो त्यसका लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।